The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी मुख्य रूपमा नेपालमा बाँकी रहेको शान्ति प्रक्रियाका कामहरू तथा द्वन्द्वकालीन घटनालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पर्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर बेपत्ता व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य तथा द्वन्द्व एवं शान्ति प्रक्रियाका अध्येता प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। विस्तृत शान्ति सम्झौता र नेपालको संविधानको मर्म र भावनालाई आत्मसात गर्दै सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारेका व्यक्तिहरूको छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन सो घटनाबाट पीडित व्यक्तिहरूलाई परिचय पत्र प्रदान गरी परिपूर्णनको व्यवस्था गर्न 2071 साल माघ 27 गते आयोगको गठन भएको थियो। स्थापनाको चरणबाटै आफै समस्यामा परेको आयोगले यस बीचमा केही प्रगति गरे पनि यसलाई पर्याप्त मान्न सकिने अवस्था छैन। अझै पनि बेपत्ता व्यक्तिहरूका परिवार न्यायको खोजीमा भौतारी रहेका छन्। हिजो यसले एउटा अर्कै रूप पनि लिएको थियो, जसमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि द्वन्द्व पीडितहरूले विरोध अथवा नाराबाजी पनि गरेको अवस्था छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र आजका हाम्रो अतिथि यति बेला हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी। अब हिजोकै घटनाबाट कार्यक्रमको सुरुवात गरेँ। जस्तो द्वन्द्व पीडितहरूले हिजो राष्ट्रिय दल अथवा शीर्ष नेतृत्वमाथि जुन किसिमले एउटा प्रदर्शन गरे अथवा नाराबाजी गरे, यो घटनालाई चाहिँ कसरी लिन सकिन्छ? राष्ट्रिय मानवाधिकार आयोगले हिजोका लागिलाई पहिलो पटक लगभग 13 वर्षको अवधिमा पीडितहरू र नेपालमा संलग्न प्रमुख राजनीतिक पार्टी र सरकारका व्यक्तिहरूलाई एक ठाउँमा राखेर अन्तर्संवाद, संक्रमणकालीन न्यायको अन्तर्संवाद कार्यक्रम हिजो भनौँ न प्रज्ञा भवनमा सुरु गरेको थियो। र प्रज्ञा भवनमा सुरु गर्ने बित्तिकै त्यहाँ के भएको थियो भन्दाखेरि पहिलो वक्ता चाहिँ पूर्व प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोल्नु भएको थियो र उहाँले बोलिसक्दा नसक्दै लगभग 15 मिनट उहाँले बोलेर बाहिर निस्किने क्रममा चाहिँ तपाईले हाम्रा कुरा सुन्नुपर्छ, तपाईँ अहिले हिँड्न पाउनुहुन्न, तपाईहरूका कुरा हामीले पहिल्यै सुनिसकेको हो, हामी सुन्दा सुन्दा यत्रो वर्ष बिताइ पनि सकेका छौँ, हाम्रा कुरा तपाईले नसुनिकन जानु हुँदैन भनेर पीडितहरूले ठुलै एउटा एक किसिमको भनौँ न त्यहाँ जम्मा भएकाले आवाजहरू उठाएपछि उहाँ चाहिँ बाहिर निस्किनु भयो र लगभग उहाँहरूले कार्यक्रममा हामी यहाँबाट निस्किन्छौँसम्म, हामी यहाँ बस्नका लागिलाई आएका होइनौँ, हाम्रा कुरा तपाईहरूलाई सुनाउन आएका हौँ, तपाईहरूका कुरा प्रशस्ति सुनेको भनेर निकै 10 मिनट जति कार्यक्रम स्थगित पनि हुन पुग्यो। र कार्यक्रममा के थियो भन्दा मोडालिटी चाहिँ हिजोको कार्यक्रमको मोडालिटी राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष माननीय अनुपराज शर्माले सञ्चालन गर्ने कार्यक्रम थियो, तर उहाँले फेरि त्यो चाहिँ डायसमा दिनुभयो त्यो कार्यक्रम आफूले सञ्चालन नगरिकन। र माननीय सुदीप पाठकले उहाँहरूलाई निकै कन्सोल गर्नका लागिलाई उहाँ हामीसँग चाहिँ डाक्टर मिलिन्द रिजाल यहाँ हुनुहुन्छ, पहिले नै सभापति देउपाले मिलिन्द रिजालले चाहिँ सबै उत्तरहरू दिनुहुन्छ तपाईहरूको कुरा सुनेर भनेर भन्नुभएको थियो। हामीले भन्न बिर्स्यौँ, त्यही कारणले यस्तो भएको हो भनेर भनिसकेपछि मात्रै शान्त भएको अवस्था हो। मैले यहाँ तपाईँसँग भनेको हिजोको आक्रोश देख्दाखेरि मलाई कार्यक्रमै बिथुलिन्छ जस्तो लागेको थियो। त्यो बिथुलिने अवस्थामा चाहिँ पुगेन, र पनि एक किसिमको नेताहरूलाई सबक्सी भएको मैले अन्दाज गरेँ। अब यो पीडितको अवस्थासँगै न्याय प्राप्तिको चुनौती चाहिँ कतिको देखिन्छ यो 13 वर्षको अवधिमा जुन प्रगति भएको छ त्यसलाई मूल्याङ्कन गर्दा? अब यस्तो छ, न्याय प्राप्ति भनेको नेपालमा मात्रै होइन, संसारभरि नै सहज प्रक्रियामा छैन। संक्रमणकालीन न्यायले न्याय दिने प्रक्रिया भनेको चाहिँ जटिल छ। म तपाईँलाई अहिले नेपालमा ठ्याक्क न्याय कसरी हुन्छ भन्दा 1-2वटा विदेशको अवस्थामा जोड्छु। जस्तो क्याम्बोडियामा
1971 देखि 75 सम्म पोलपोल्टे कम्युनिस्टहरूको शासन अवधिमा धेरै मान्छेहरूको हत्या बेपत्ता पारिएको भनेर लामो समयसम्म आवाज उठ्दा उठ्दै अहिले त्यहाँ मिश्रित अदालतले काम गरेको अवस्था छ। भनेको अन्तर्राष्ट्रिय न्यायाधीश र राष्ट्रिय न्यायाधीशहरूको सहित मिश्रित अदालत छ। मिश्रित अदालतले काम गर्दाखेरि 6 जना पोलिसी मेकरलाई, प्रमुख व्यक्तिहरू जो पोलिसी निर्माता हुनुहुन्थ्यो, पोलिसी निर्माता को पर्छ भन्दा प्रधानमन्त्री, मन्त्रीहरू, माथिल्लो निकायका व्यक्तिहरू, नेताहरू पर्ने भएको कारणले त्यहाँ के भयो भन्दाखेरि चाहिँ 6 जना नेताहरूको अनुसन्धान अगाडि बढाउँदै लगभग 2 जना चाहिँ जीवित हुनुहुँदो रहेछ, जस्तो ख्यु सम्फान र नुन्ची। ख्यु सम्फान 93 वर्षको र नुन्ची 87 वर्षको व्यक्तिहरू हुनुहुन्थ्यो। भर्खरै अस्ति फेब्रुअरीमा के गरियो भन्नुहुन्छ भनेदेखि उनीहरू दुईटालाई चाहिँ आजीवन कारावासको सजाय सुनाइयो। हेर्नुहोला, 1975 अगाडि भएका घटना अहिले आएर कारबाहीको एउटा प्रक्रिया सुरु भएको छ, एउटा अवस्था। दोस्रो अवस्था चाहिँ बङ्गलादेशमा हेरौँ। 1971 मा पाकिस्तानबाट बङ्गालले देश टुक्रिँदाखेरिको अवस्थामा जे जति मानव अधिकारको गम्भीर उल्लङ्घन भयो, त्यसबेला पाकिस्तानी समर्थित पार्टीहरूबाट जसरी त्यहाँ जमाते इस्लामिक पार्टी भनेर भनिन्छ, जसरी उल्लङ्घन भइसकेपछि त्यसका अहिले 4 दर्जन नेताहरूलाई मृत्युदण्ड दिने फैसला अदालतले गरिसकेको अवस्था छ। 1 दर्जन भन्दा बढीलाई चाहिँ मृत्युदण्ड दिइसकेको अवस्था हो र केही चाहिँ जस्तो अपिलको अवस्थामा भएकोले मृत्युदण्डबाट नभएको अवस्था हो। जहाँसम्म अब मैले के मात्रै भन्न खोजेको भने त्यहाँ पनि त्यति लामो समय त्यहाँ रह्यो। अब नेपालको अवस्था भन्दाखेरि हामी 13 वर्षमा मङ्सिर 4 गते पुग्दैछौँ, पुगेर 14 वर्षमा हामी प्रवेश गर्छौँ। मैले यहाँ के मात्रै भन्न खोजेको भने त्यसरी हेर्दाखेरि नेपालको न्याय दिने प्रक्रिया साह्रै धेरै ढिलो चाहिँ भएको अवस्था होइन। तथापि हामीले आफै रियलाइजेसन चाहिँ विश्वको अवस्था नहेर्ने, नेपालकै अवस्था हेर्ने हुँदाखेरि चाहिँ निश्चितै रूपले न्याय दिन ढिलो भएको अवस्था हो। अब हिजोकै विषयलाई लिएर यहाँ जोड्दा पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न निकै कठिन अवस्था छ भन्ने कुराहरू त के अरे नेकपाका अध्यक्ष दाहालले पनि भनेकै अवस्था छ। राजनैतिक रूपमै हामी अलिकति अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्नुभएको छ। यो इच्छा शक्ति नभएर समस्या भएको मान्न सकिन्छ यसलाई? अब नेकपा का अध्यक्ष प्रचण्डले त्यति मात्रै भन्नु भएन, उहाँले हाम्रै कारणले, यो आयोगको कारणले होइन, आयोगमा बसेका पदाधिकारीको कारणले होइन, हाम्रै कारणले चाहिँ यो काम गर्नका लागिलाई अहिलेको अवस्थामा आयोगले काम गर्न सकेन। हिजोको दिनमा तत्कालीन राज्य पक्ष र विद्रोही पक्षले एक अर्कालाई कमजोर पार्ने रणनीति, हेर्नुहोला शब्द यही प्रयोग गर्नुभएको छ, कमजोर पार्ने रणनीति अपनायौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै एकले अर्काका विरुद्धमा चाहिँ उजुरीहरू गर्नुपर्छ भन्ने प्रक्रियामा पनि पुग्यौँ। जसको कारणले जसरी आयोगले काम गर्नुपर्ने थियो काम गर्न सकेन। त्यसको सम्पूर्ण जिम्मा आयोगले काम गर्न नसकेको होइन कि पदाधिकारीले काम गर्न नसकेको होइन कि त्यसमा हाम्रै कारणले भएको कारणले म त्यसमा आत्मआलोचित छु। हामीले आत्मआलोचना गर्नै पर्छ। र त्यति मात्रै होइन, उहाँले त्योभन्दा पनि अगाडि बढेर के भन्नु भने आगामी दिनमा बढ्ने आयोगलाई हामीबाट पूर्ण सहयोग हुन्छ। सहयोग मात्रै होइन, यदि आयोगले मलाई नै दोषी ठहराउँछ भने पनि हिजोको विद्रोहीको सुप्रिम कमान्डर भएको नाताले म त्यो स्वीकार गर्न तयार छु पनि उहाँले भन्नुभयो। यसले मैले के मात्रै भन्न खोजेको भने हिजो त्यस्तै गरी अब लास्टमा पीडितहरूको उत्तर दिनेमा डाक्टर मिनिन्दा रिजाल पनि हुनुहुन्थ्यो। उहाँले पनि के भन्नुभयो भन्दाखेरि ठ्याक्कै भाषा चाहिँ यस्तै हो, हिजो एक अर्काले हामीलाई एक अर्काले अर्कोलाई निषेधको राजनीति गर्नाले यस्तो अवस्था भयो। हामीले कसैलाई ध्यान दिउन, हामीले एक अर्कालाई पनि जसरी हुन्छ यो त पर्ने हो नि त्यो त पर्ने हो भनेर बस्यौँ। तर हामी अब एउटै सहमतिमा केमा आइपुगेका छौँ भने अब हामी सँगै मिलेर सङ्क्रमणकालीन न्यायलाई जसरी पनि निष्कर्षमा पुर्याउनु पर्छ भन्ने प्रक्रियामा पुगेको हुनाले यहाँनिर मैले रोकेँ। जस्तो प्रचण्डले पुष्पकमल दाहालले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, सार्वजनिक रूपमा क्षमा
याचना पनि माग्नु भएको छ 13 वर्ष पछाडि। इतिहास अन्तर्राष्ट्रिय न्यायको सिद्धान्त र शान्ति सम्झौताले मलाई दोषी भन्छ भने म सजाय भोग्न तयार छु भनेर हिजो पनि भन्नुभयो। योभन्दा अगाडि पनि एउटा अन्तर्राष्ट्रिय अदालत छ हेग, त्यसको त्रास पनि उहाँमा देखिरहेको अवस्था छ। यसले चाहिँ यो अन्तर्सम्बन्ध कसरी स्थापित गर्छ प्रचण्डको डरमा? होइन, यस्तो छ। अब यहाँ तपाईँले हेगको सुन्नुभयो प्रकाशजी, धेरै राम्रो प्रश्न सोधिदिनु भयो। तपाईँको श्रोतागण पनि अब देशभरि भएको कारणले यो अलिकति बुझ्नु पनि पर्ने अवस्थामा छ। हेग अदालत भनेको अन्तर्राष्ट्रिय रूपले स्थापित भएको संसारका लागिलाई सरकारी निकायको एउटै मात्रै अदालत हो। यसले चाहिँ यसमा अहिले 21वटा देशहरू चाहिँ यसको सदस्य राष्ट्र छन्। तर महत्त्वपूर्ण सवाल चाहिँ के छ भने अमेरिका भयो, चीन भयो, रसिया जो चाहिँ संयुक्त राष्ट्रसङ्घको भिटो पावरमा छन्, उनीहरूले अहिलेसम्म त्यसमा हस्ताक्षर गरेको छैन। हस्ताक्षर चाहिँ दुईवटा देशहरूले मात्रै, भिटो पावरका दुईवटा देशहरूले मात्रै गरेको छ। एउटा भिटो पावर कसले गरेको छ भन्नुहुन्छ भने भनौँ न, भिटो पावरको फ्रान्सले गरेको छ, अर्को चाहिँ बेलायतले गरेको छ। अब म तपाईँसँग यहाँ आउँछु, कुन अवस्थामा हेग आकर्षित हुन्छ त भनेर भन्नु पर्दाखेरि 4वटा अवस्थामा हेग आकर्षित हुन्छ। पहिलो आधार भनेको के हो भने रोम विधानको पक्ष राष्ट्र हुनुपर्छ। नेपालमा रोम विधानको पक्ष राष्ट्र हुनुपर्छ भनेर 2063 श्रावण 9 गते संसदमा सर्वसम्मत रूपले चाहिँ रोम विधान पारित गर्नका लागि सरकारलाई अगाडि बढ्न निर्देशन दिएको अवस्था हो। त्यो अहिलेसम्म कार्यान्वयन भएन भनेपछि हेगको अन्तर्राष्ट्रिय रोम विधान आकर्षित हुने अवस्था एउटा अवस्था छैन भनेपछि हामी त्यहाँबाट पछाडि छौँ। अर्को अवस्था चाहिँ के हुन्छ भन्नुहुन्छ भने युक्रेन जस्ता राष्ट्रहरूले, जस्तो क्रिमियामा रसियाले आक्रमण गरिसकेपछि के भन्यो भने म तेरो सदस्य चाहिँ होइन रोम विधानको, तथापि म तेरो रोम विधानका सबै धाराहरू मान्छु, मलाई अहिले मान्नका लागि घरेलु ऐन नियम कानुन संविधानमा परिवर्तन गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि तिमी चाहिँ हालको अवस्थाबाट भनौँ न अनुसन्धानका लागि तिम्रो अन्तर्राष्ट्रिय फौजदारी न्यायालयका पदाधिकारी हामीलाई पठाइदेऊ। अनुसन्धानको अवस्थामा म पछि भनौँ पारित गर्छु भनेर उहाँले हस्ताक्षर गरिसकेपछि अगाडि बढ्यो भनौँ न, अन्तर्राष्ट्रिय फौजदारी न्यायालय अगाडि बढ्ने प्रक्रियामा अहिले चाहिँ प्रारम्भिक अनुसन्धान गरिरहेको अवस्था हो। भनेपछि हामी प्रारम्भिक अनुसन्धानमा अथवा नेपाल राष्ट्रले हामी रोम विधान मान्छौँ है, अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आएर हाम्रोको न्यायिक प्रक्रियालाई अन्तर्राष्ट्रिय मानवाधिकार उल्लङ्घन र मानवीय कानुनको उल्लङ्घनलाई अनुसन्धान गरिदेऊ भन्ने अवस्था अहिले पनि भनेको अवस्था छैन। दोस्रो अवस्था यो। तेस्रो अवस्था चाहिँ कस्तो हुन्छ भने सुरक्षा परिषदले, हेर्नु होला है, मैले फेरि यहाँ अघि भन्दैछु, सुरक्षा परिषदमा 5वटा देश भिटो प्रयोग गर्छ। एउटा चाहिँ अमेरिका भयो, चीन भयो, रसिया भयो, फ्रान्स र बेलायत र फ्रान्स मात्रै रोम विधानका पक्ष राष्ट्र छन्। अमेरिका, चीन र रसिया फेरि पनि दोहोऱ्याउँदैछु उनीहरू पक्ष राष्ट्र छन्। तर उनीहरूले के भन्छन् भने फलानो देशमा मानव अधिकारको गम्भीर अवस्था भएको कारणले अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र मानवीय कानुनको विरुद्धमा त्यहाँ चाहिँ हिजोको दिनमा द्वन्द्व भएको कारणले र पीडितहरूलाई न्याय र पीडकलाई जवाबदेही, दुईटा अवस्था, पीडितलाई न्याय र पीडकलाई जवाबदेही बनाउन अन्तर्राष्ट्रिय फौजदारी न्यायालयलाई आग्रह गर्छ अनि उसले गएर अनुसन्धान अगाडि बढाउँछ। मैले त्यहाँ तपाईँसँग किन भनेको भने त्यो अवस्था पनि अहिले तत्कालको अवस्थामा नेपालको देखिँदैन। तेस्रो अवस्था, 3वटा अवस्था 3वटै देखिएन। होइन, म भन्दैछु किन पनि देखिँदैन भन्नुहुन्छ भन्दाखेरि यो इस्यु भनेको नेपाल भनेको दुईटा ठुला देशहरूमा बसेको अवस्था र यहाँ कुनै पनि अन्तर्राष्ट्रिय अदालत बस्दाखेरि जस्तो चीनको तेनमेन चोकमा हिजोको दिनमा 1981 भएको घटनामा पनि त्यो आकर्षित हुन सक्ने सम्भावना र जस्तो भारतकै कुरा गर्नुहुन्छ भने काश्मीरमा 10,000 व्यक्तिहरू बेपत्ता पारिएका छन् भनेर लामो समयदेखि र इस्युहरू अगाडि बढेको कारणले गर्दाखेरि उनीहरूले यहाँ बस्न दिने अवस्था अन्तर्राष्ट्रिय फौजदारी न्यायालय सुरक्षा परिषदले पारित गरेर जान सक्ने अवस्था छैन। किन पनि हो भने तपाईँलाई भन्छु, सिरियाको केसमा रसियाले अन्तर्राष्ट्रिय फौजदारी न्यायालय बसाउनु हुँदैन भनेर 13औं पटक भिटो प्रयोग गरिसकेको अवस्था हो भनेपछि चीनले भिटो प्रयोग गर्ने प्रत्यक्ष सम्भावना छ त्यो इस्युमा, त्यो पनि सम्भव छैन। चौथो अवस्था चाहिँ के हो भने नेपालको ऐन नियम कानुन
ले काम नगरेको अवस्थामा, राजनीतिक तरलता भएर स्थिरता नभएको अवस्थामा, आर्थिक उन्नति भनौँ न देश चाहिँ फेल हुने अवस्थामा अगाडि बढेको र सामाजिक रूपले जात जाति भाषा क्षेत्र संस्कृतिको बिचमा द्वन्द्व बढ्ने कारणले त्यस्तो भएको अवस्थामा हेर्नु होला है, पीडित अथवा पीडितको प्रतिनिधि अथवा एनजिओ अथवा गैर सरकारी संस्था अथवा गैर सरकारी संस्थाको प्रतिनिधिमूलक संस्थाले अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा हेगमा उजुरी गरे भने त्यो अवस्थामा हेग आकर्षित हुन्छ र अहिले जे कुरा भइरहेको छ हेग आकर्षित हुने कुरा चाहिँ त्यसैबाट आएको हो। अब यहाँनिर जोडियो जस्तो सीता लामाको केस पनि त्यो राष्ट्रसङ्घमा सम्भवतः उठेको होला होइन? 2010 को जुनमा उठेको छ। अब त्यो विषयले यसलाई आकर्षित गरेर त्यो आकर्षित भएर नेपालमा चाहिँ त्यो प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ कि? अब यो अहिलेकै अवस्थामा त्यो सम्भावना कम छ। किन भन्नुहुन्छ भने नेपालमा ऐन नियम कानुन एकाध केसहरूलाई छोड्ने हो भने राम्ररी ल एन्ड अर्डरको प्रक्रिया अगाडि बढेको एउटा अवस्था। कसरी बढो भन्नुहुन्छ भने हामीसँग नयाँ संविधान छ, हामीसँग ऐन नियम कानुनहरू बनिसकेको अवस्था र केही बन्ने क्रममा छ। एउटा राजनीतिक अस्थिरताको कुरामा हामी स्थिर छौँ। कसरी भनेको चाहिँ स्थानीय तहमा पनि इलेक्टेड भनौँ न निर्वाचित सरकार छ, प्रदेश सरकारमा पनि निर्वाचित सरकार छ भनेपछि केन्द्रमा पनि निर्वाचित अवस्था छ। त्यो पनि आकर्षित हुने अवस्था छैन। नेपालमा आर्थिक रूपले देश फेल हुने अवस्थामा पनि अर्थतन्त्र पनि स्थिर छ। जो सामाजिक रूपले जात जाति भाषा क्षेत्र संस्कृतिको बिचमा द्वन्द्व नभएको कारणले गर्दाखेरि मैले जुन चौथो केस भने त्यो चाहिँ हल्ला गर्नका लागिलाई प्रेसर दिनका लागिलाई चाहिँ पर्याप्त छ। किन पनि हो भने यदि श्रोतागणलाई यो बारेमा फर्दर अनुसन्धान गर्न पढ्न मन लागेको छ भने हेगको हाउगुजी भनेर 2076 भाद्र 8 गते कान्तिपुरले लामो जर्नल आर्टिकल धेरै देशको 22-25 वटा देशहरूको भनौँ न अध्ययन अनुसन्धान मैले लेखेको छु, त्यहाँ छापिएको अवस्था छ। र त्यही कुरा 22 गते प्रक्रियाको बारेमा चाहिँ खबर हबले पनि छापेको कारण छ र तपाईँहरू दुईटै आर्टिकल पढ्न सक्नुहुन्छ जसबाट अरू स्पष्ट हुने तपाईँलाई अवसर मिल्नेछ। अब यहाँनिर एउटा आशंका अथवा डर भनौँ न, नेपालको शान्ति प्रक्रियाका सम्पूर्ण डकुमेन्ट चाहिँ तत्कालीन अनमिलले लगेका कारण ती कुराहरू चाहिँ भोलि उताबाट चाहिँ अलिकति पेलिएर आउँछन् भन्ने आशंका पनि त छ नि अहिले? होइन, यो तपाईँले भन्नु अस्ति अघि जुन सीता चाहिँ हामी त्यसरी भन्दैनौँ, उहाँको नाम मन्जु तामाङ हो, नाम भन्नु उपयुक्त हुँदैन, ठ्याक्कै त उहाँलाई असर पर्न सक्छ होइन। उहाँ 11 वर्षबाट सशस्त्र युद्धसँग नजिक रहनु भएको थियो र त्यसै गर्दा चाहिँ जस्तो भनौँ न उहाँलाई चाहिँ 2010 को जुनमा सुरक्षा परिषदमा उहाँले विशेष अतिथिको रूपबाट बोल्नु पनि भएको थियो। त्यो कारणले मैले तपाईँसँग के मात्रै भनेको त्यो आधारलाई हेर्ने हुँदाखेरि डकुमेन्ट चाहिँ 46 पेजको डकुमेन्ट छ, तयार छ। अनमिनले नि एउटा रिपोर्ट चाहिँ राष्ट्रसङ्घ सुरक्षा परिषद र हामीलाईसम्म दियो, एउटा भित्री रिपोर्ट बनाएर सुरक्षा परिषदमा गएको छ, त्यसले केही प्रभाव पार्ने देखिन्छ। प्रभावकै रूपबाट म तपाईँलाई भन्दैछु, अहिले पनि आजकै दिनमा दिउँसो 1 बजे मेरो OACHR का प्रतिनिधिहरू जेनेभा र अमेरिकाबाट न्युयोर्कबाट आएका छन्, उहाँसँग मिटिङ छ भनेपछि ती प्रतिनिधिहरूले यही अहिलेको केसलाई अध्ययन गर्नका लागि नेपालमा आइरहेको अवस्था पनि हो भनेपछि त्यति सजिलो चाहिँ छैन। तथापि घरायसी अवस्था चाहिँ त्यस्तो हामीलाई फेभरेबल छैन। म तपाईँलाई उदाहरण भनौँ, भर्खरकै चैत 29 गते अफगानिस्तानमा राष्ट्रसङ्घले भनौँ न अफगानिस्तानमा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले अध्ययन गरेर अरू अध्ययनका लागिलाई डकुमेन्ट प्रस्तुत गर्दाखेरि पूर्वपक्ष कक्षले अदालतको पूर्वपक्ष कक्षले प्रमाण नपुगेको आधारमा हेर्नु होला है, अफगानिस्तानमा प्रमाण नपुगेको आधार त्यो मुद्दा क्यान्सल भयो भने अफगानिस्तानभन्दा हामी सबै कुरामा अगाडि भएको कारणले नेपालमा फौजदारी न्यायालय हालको अवस्थामा आकर्षित हुने सम्भावना बोलचालको भाषामा चाहिँ पर्याप्त त सम्भव छैन। डाक्टर साहब यहाँलाई म केही बेर रोक्छु, हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य तथा द्वन्द्व एवं शान्ति प्रक्रियाका अध्येता प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद प्रकाशजी। जस्तो यो आयोगले जुन हिसाबले काम गरेको छ त्यो पर्याप्त भएन भनेर जसरी आइरहेको छ, आयोगको काम चाहिँ कति सम्पन्न भएको छ पछिल्लो तथ्याङ्क अनुसार? हामीले 64 जिल्लामा पीडितहरूबाट सूचना सङ्कलन गर्ने कामहरू, प्रमाण सङ्कलन गर्ने कामहरू सम्पन्न गरिसकेको अवस्था छ। हामीले प्रमाण सङ्कलन कसरी गर्छौँ भन्दाखेरि को मान्छे कहाँबाट, कहिले, कसरी, किन, कसले बेपत्ता पारो भनेर तथ्याङ्क साक्षीहरूबाट पनि, पीडितहरूबाट मात्रै होइन साक्षीबाट पनि लिएको अवस्था हो, एउटा अवस्था। दोस्रो अवस्थामा चाहिँ संस्थागत सुधारका लागिलाई पनि हाम्रो 4वटा आधारहरू हुन्छ। हेर्नु होला, सङ्क्रमणकालीन न्यायको पहिलो आधार भनेको सत्य तथ्य खोजबिन, त्यसमा जब हामी लागिरहेको अवस्था हो। त्यस पछाडि दोस्रोमा न्यायको कुरा हो, पीडितलाई न्याय दिने र पीडकलाई जवाबदेही बनाउने कुरा आउँछ। तेस्रोमा परिपूरण र चौथोमा संस्थागत सुधार। परिपूरणको पनि हामीले काम सम्पन्न गरिसकेको अवस्था छ, हाम्रो रिपोर्टमा इन्क्लुड छ। संस्थागत सुधार पनि हामीले काम सम्पन्न गरिसकेको अवस्था छ। पीडितलाई तपाईँले भने जस्तै परिचय पत्र दिने अवस्थामा हामी पुगेका थियौँ। फलानो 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 पीडित हो है भनेर परिचय पत्रको ढाँचा पनि तयार छ। अहिले तपाईँहरू आयोगमा गएर हेर्न सक्नुहुन्छ, हामीसँग ढाँचा तयार छ। भनेपछि हामी चाहिँ के अवस्थामा थियौँ भने पीडकलाई, आरोपित व्यक्तिलाई, पीडक चाहिँ मैले किन भन्यो भने ऐनले नै पीडक भन्छ। आरोपित व्यक्तिलाई बयानका लागि लगभग हामीसँग 200वटा प्रश्नावली पनि तयार भइसकेको अवस्था छ। त्यो अवस्थामा हामी निस्किनु पर्यो। मैले तपाईँसँग भन्नु खोज्दाखेरि अहिलेसम्म हामीलाई काम गर्न दिएको भए लगभग आयोग चाहिँ कन्क्लुडिङको अवस्थामा पुग्न सक्ने अवस्था थियो। लगभग मलाई लाग्छ 2000 जना व्यक्तिहरू, आरोपित व्यक्तिको नाम हामीसँग संलग्न छ। त्यसमध्येमा धेरैको नामहरू चाहिँ हामीले अहिलेसम्म काठमाडौँमा बसेर बोलाएर कुरा गर्न त सजिलो छ, फिल्ड गए जस्तो त होइन। 64 जिल्लाको फिल्ड भ्रमणको क्रममा हामीले बिहान तपाईँको यस्तो पपुलर रेडियो मार्फतबाट म भनौँ, बिहान 6 बजेदेखि राति 10 बजेसम्म पनि फिल्डमा काम गरेको छ। कुनै सरकारी अफिसले त्यो सेवा दिन्छ कि दिँदैन प्रत्यक्ष रूपले पीडितहरूले बुझे हुन्छ अथवा सर्वसाधारणले बुझे हुन्छ भने हामी त्यति दत्तचित्त भएर काम गर्दा गर्दै पनि हामीले काम गर्न चाहिँ नसकेको अवस्था, समयकै कारणले नभएको अवस्था हो। हामीलाई धेरै श्रोताले प्रश्न पनि टिपाउनु भएको छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु। युद्धप्रसाद लामिछानेले सोध्नु भएको छ, द्वन्द्व निराकरण गर्न पुष्पकमल दाहालले माफी मागे, अब उहाँलाई युद्ध अपराध लाग्छ कि लाग्दैन? हालकै अवस्थामा अघि पनि मैले बोलिसकेको अवस्था हो। चारवटा अवस्थामा 4 नम्बरमा मात्रै अहिले यो प्रक्रिया आकर्षित हुने कुरा भएको र नेपालको राजनीतिक, आर्थिक, सामाजिक र कानुनी व्यवस्था बलियो भएको हुनाले हालको अवस्थामा युद्ध अपराध सम्बन्धी अगाडि बढ्ने अवस्था छैन। र यदि युद्ध अपराध सम्बन्धी प्रक्रिया अगाडि बढ्यो भने समग्र रूपले हिजोको दिनमा संलग्न पक्षहरू जस्तो सरकारको पक्षमा भएका व्यक्तिहरूलाई पनि तानिने कारणले, लहरो तान्दा पहरो गर्जिने कारणले एक व्यक्तिलाई मात्रै युद्ध अपराधको प्रक्रिया अगाडि बढ्ने अवस्था छैन। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, सरकार र तत्कालीन माओवादीले द्वन्द्व पीडितलाई कसरी राहत दिने? अहिले त राष्ट्रिय राजनीतिमा उनीहरू नै केन्द्रमा छन्, यो चाहिँ किन उनीहरूले गर्न सकिरहेका छैनन्? हिजोकै अवस्थामा एउटा कार्यक्रममा प्रचण्डले आत्मआलोचित हुँदै भनेको कुरा के छ भने, यदि मैले गरेको शान्ति प्रक्रियाको कुरा, हिजोको युद्धको कुरा र अहिले द्वन्द्व पीडितको कुराले मलाई हेग आकर्षित हुन्छ भने पनि अथवा न्यायालयमा जानुपर्छ भने पनि अथवा कारबाहीमा पर्नुपर्छ भने म तयार छु भनेको कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि अहिलेकै अवस्थामा यसरी यही प्रक्रियालाई यसरी नै अगाडि बढ्छ र यस्तै हुन्छ परिणाम भन्न सक्ने अवस्था छैन। तथापि उहाँले के कमिटमेन्ट गरेको छु भने हिजोको दिनमा प्रतिपक्ष र सत्ता पक्षमा बीचमा एकले अर्कालाई कमजोर पार्ने रणनीति भएको कारणले हामीले काम गर्न सक्यौँ र हामी अहिले एक भएर यो प्रक्रियालाई, सङ्क्रमणकालीन प्रक्रियालाई चाहिँ चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सकेको हुनाले अब पीडितले न्याय पाउँछन् भनेर सार्वजनिक रूपले उहाँले मात्रै होइन, शेरबहादुर देउपाका जस्तो प्रतिनिधि डाक्टर मिनेन्द्र रिजालले पनि भनेको कारणले हामीले आश गर्ने ठाउँ छ। चापागाउँबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ, बाँदरमुडे जस्ता घटनामा पुष्पकमल दाहाललाई कारबाही हुने सम्भावना छ?
होइन, बाँदरमुढे मात्रै आकर्षित हुने एउटा त्यो चाहिँ गम्भीर मानवाधिकारको अपराध हो होइन, मानवीय कानुनको उल्लङ्घन हो, त्यो स्वाभाविक रूपले छ। तर अहिलेकै अवस्थामा चाहिँ यही अवस्था देश यसरी नै बनेको अवस्थामा चाहिँ अहिले त्यसरी कारबाही हुने अवस्था मैले देखेको छु। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ, अवस्था हेरेर बोली फेर्ने नेताको अभिव्यक्तिबाट शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने सम्भावना तपाईँ देख्नुहुन्छ? मैले चाहिँ देख्छु। जस्तो भनौँ न, 3वटा अवस्थामा अहिले आयोगको पूर्ण संरचना हुने, अर्को आयोग बन्ने क्रममा छ। पुरानालाई यदि नियुक्ति दिने हो भने चाँडै काम निष्कर्षमा पुर्याउन सक्ने सम्भावना छ। उनीहरूले सबै अध्ययनहरू अनुसन्धान अगाडि बढाइसकेको र सबै प्रक्रिया थाहा भएको अवस्थामा यदि नयाँ र पुराना मिलाएर लग्यो भने केही समय लाग्ने अवस्था छ। र नयाँ मात्रै लग्यो भने म तपाईँहरूको रेडियो मार्फतबाट भन्छु, हाम्रो डकुमेन्ट हामीले प्रमाण सङ्कलन गरेका 64 जिल्लाका प्रमाण मात्रै पढ्न 2 वर्ष लाग्ने अवस्था छ। त्यसैले यो ढिलो हुने अवस्था। चन्द्र राईले सिराहाबाट सोध्नु भएको छ, भएको गल्तीलाई माफी माग्ने प्रवृत्ति नेपालमा बढ्दो छ, युद्ध अपराधका विषयमा दोषीले कारबाही भोग्नुपर्ने अवस्था चाहिँ हो कि होइन? होइन, यो स्वाभाविक रूपले अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दोषीहरू संसारमा जुनसुकै देशमा गए पनि आफ्नो राष्ट्रबाट बाहिर जाने बित्तिकै पक्राउ पर्ने सम्भावना त छँदैछ। माफी माग्ने चलन चाहिँ यहाँ मात्रै होइन, सङ्क्रमणकालीन न्यायमा मैले 95 देशको जेनेरेसन्स अफ ट्रान्जिसनल जस्टिस इन द वर्ल्डको व्याख्या 95 देश अध्ययन गर्दा के पायौँ भने संसारभरि नै माफी मागेर उन्मुक्ति चाहिँ भएको अवस्था हो। हवस् त प्राध्यापक डाक्टर पाठक, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद प्रकाशजी, तपाईँको टेक्निकल परिवार र सुन्ने श्रोतागणलाई, त्यसको साथसाथै प्रश्न सोध्ने श्रोतागणलाई पनि धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आजको कार्यक्रममा हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य तथा द्वन्द्व एवं शान्ति प्रक्रियाका अध्येता प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।